everyone, welcome to my channel. This channel में channel like subscribe करना बिर्सिनुहोस्, लाइक कमेंट शेयर पनि गर्न बिर्सिनु होला। इधर हमारा बैकग्राउंड में भाड़ा है, इधर मेरी बहन रेडी हुँदैछ, म चाहिँ रेडी भइसके। देखाउँदैन म। अब चाहिँ म जानुपर्छ। उता आमा पनि हुनुहुन्छ। बल्ल अलि घाम लागेछ, छाता बोक्नु पर्यो भन्ने चिन्ता लाग्थ्यो, नभएर हिजो छाता छाने पनि हुनेछ। फेरि मसँग डाटा थिएन अनलाइन दिनलाई। लाग्यो अब त लाग्छ। म जाने बाटो आज चाहिँ यहाँ नगरपालिकाले सफा गर्दैछन्। झारहरू कटिङ हुँदैछ। कति छिटो लामो भइसकेको छ हौ। आज चाहिँ पानी पर्ला जस्तो गरिरहेको छु गाइज। म जहिले तिमीहरूलाई खाना लिएर आएको हुन्छु, तिमीहरू तैला हुँदैन, मैले तिमीलाई टोक्ने होइन ल। नो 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 तिम्रो लागि मैले खाना लिएर आएको बेलामा तिमी कहिले हुँदैनौ। कहाँ जान्छौ तिमीहरू भन त। आमा सुतेकी छिन्। भोलिबाट म सधैँ बोकेर आउँछु ल। ल आइस, म बोक्छु तिमीलाई। मलाई टोक्ने काम नगर ल, मलाई डर लाग्छ क्या। हाई भनिदिन्छु, हाई भनिदेऊ, चाप्ने काम नगर न। हाई भन। कस्तो गरम हो क्या घरसँग आएको। हाई भनिदिन्छु, तिम्रो अर्को साथी खै। ए नो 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 हाई भनिदियो। उता हेर, कुच्छु राम्रो हात। ए टोक्ने काम नगर न, तिमीले टोक्यो भने पानी बिस लगाइहाल्छ त हौ। डर लाग्छ। कपाल खाँदैन। नो नो हेर आमा नुनु गरी छ उता। तिमी चाहिँ मसँग खेल्नुपर्छ ल। ए कपाल नथाम न। ए ए वाइ कपाल नथाम, कपाल खानु खाने चिज छैन क्या मसँग। तिमीले खाने चिज छैन। ए कपाल नखान तेरो टाउको आयो।
कपाल खाइदियो यसले मेरो। कस्तो बमर बसेको। भोलि लिएर आउँछु ल म खानेकुरा। भोलि लिएर आउँछु म तिम्रो लागि खाने। सधैँ बोक्नु पर्ने रहेछ। आइछ आइछ सधैँ बोक्नु पर्ने रहेछ। मैले फेरि नबोकेको क्या। तिमीहरू कहिले भेटिँदैन। अनि भोलि चाहिँ बोकिआउँछु ल। भोलिबाट म सधैँ बाटो आउँछु ल खानु ल। तिम्रो अर्को व्हाइट कलरवाला दादा कहाँ गयो? दादा आएको तिमीहरूको टोक्छ कि भन्ने डर लाग्छ नि मलाई। तिम्रो त आँखै पाकेको छ। ल सुत ल बाई। चप्पल बोकी छ। तिमीहरू के खान्छ? बिस्कुट। भोलि आउँछु ल म। कलासबाट आएर यस्तो गरम लाग्यो गाइस। वाटरमेलन पाएँ मैले। वाटरमेलन पाएँ रहेछ। काटिदिएँ अब खाइदिन्छु। Come here. हाम्रा घरका मङ्की चान्यो के खाएको? मिठो छ? नत्र भने जता कतै लाउँछु नि गरेर खाने हो। गुड हो। मिठो छ है? यसरी सोलेर यहाँ ल्याए सोल्थ्यौ तस्तरी खाएको त खेर गर्थ्यो। यसरी सोलेपछि तन्नु जान्छ राम्रो। गाइस यो चाहिँ मेरो कोदाको रोटी। यसले चाहिँ खाम गरी एउटा रोटी सक्दिसकी। यता चाहिँ मैले बनाउँदैछु कोदोको कोदोको रोटी। त नानीको जाउलो हो। दाल छैन। आमाले अघि खाना आइसकेको यो चाहिँ मेरो रोटी। यो चाहिँ भैँसीको घिउ टक्क निकाल्नुपर्छ। त्यसपछि यहाँ राख्नुपर्छ अनि चट्ट पारेर घिउ डाल्नुपर्छ। घिउ डालिसकेपछि अनि यो कोदोको पिठो देख्न सक्नुहुनेछ। यसरी पानी यता बिग्रे जस्तो छ। यसलाई चाहिँ अलिअलि आफूले मिलाउनुपर्छ। यो बाङ्गो भयो क्या। पातलो गराउनुपर्छ रोटी। अच्छा पोल्यो तिम्रो बाबु पूजा। यो तान त मै ताने तानिसकेँ मैले।
अच्छा पुलिगो यो चाहिँ अलिअलि पानी छम्किनुपर्छ यता अच्छा पोल्यो हो कि या बजार फलास खोजिले किन र कुन छोरी आएको सक्छ त्यो छैन हो किन भोलि आन्दोलन भएर के को आन्दोलन थाहा सोध्नु पर्दैन आन्दोलन बिदा भएपछि खुसी यसको वान साइड अब अर्को साइड फर्काउने के बोले हो चा टिक्काको पापा लगाए जस्तो छ थोरै घी राखिदिनु पऱ्यो घी राखिदिनु पऱ्यो तर घिउ जति उडेर गयो त्यसपछि म राखेर देखाउँछु बेलै पानी पर्यो कति ठुलो पानी परेको उता भने घाम लागिरहेको छ है फेरि पानी पनि परेको छ आमा भाइ रुगायो भएन पानीको रुगायो भेडा दुध खानु भएन कहाँ पुगिरहेको सानो सानो पानीमा रुच्न पाउँदैन मस्तरी झरे हजुर भाइ नानीले भनिहाल्छ काका म त खोल्दैन यो सब झर्न पनि सक्छ अघि गजरान्तर हेरौँमा म यताउति छतको पानी कहिले हेर होला छतको पानी होइन कि यहाँ त अर्को फेरि यस्तै छ नि त यस्तैबाट झर्छ म त्यस्तो डरा माथिबाट आयो नि हुनु त पानी आमा पनि समय पनि भइसक्यो हो यस्तो छ हौ माथिबाट आयो यो चाहिँ राति मैले सबै निकालेको यस्तो भयो भने यसको झर्नाको डर छ क्या